साथीहरु यो भिडियोमा चाहिँ हामी CSS भनेको के हो र यो चाहिँ कसरी युज हुन्छ त्यसको बारेमा चाहिँ सर्ट इन्ट्रोडक्सन मात्रै जान्ने छौं। CSS भनेको चाहिँ हाम्रो के हो भनेपछि फ्रन्ट एन्डमा युज हुने एउटा हामी ल्याङ्ग्वेज भनौं अथवा हाम्रो एउटा के भनौं प्लेटफर्म भनौं न टेक्नोलोजी हो जो चाहिँ के हुन्छ हाम्रो वेबसाइटको चाहिँ फ्रन्ट एन्ड बनाउनको लागि युज हुन्छ। हाम्रो फ्रन्ट एन्डमा हामीले HTML युज गरिसक्यौं अनि हामीले के हुन्छ अनि त्यस्तै CSS र जाभास्क्रिप्ट युज हुन्छ। CSS भनेको चाहिँ केमा युज हुन्छ भने जस्तै HTML भनेको चाहिँ हामी के कुरा डिस्प्ले गराउने हामी के टेक्स्ट दिने के चाहिँ हामीले हेडिङ दिने त्यसको बारेमा हामीले के गर्छौं HTML मा गर्छौं। CSS मा चाहिँ के गर्छौं भने चाहिँ हामी चाहिँ त्यसलाई कसरी डिस्प्ले गराउने त्यसको बारेमा जान्छौं। CSS को हाम्रो फुल फर्म चाहिँ के भनेपछि क्यास्केडिङ स्टाइल शीट हो अनि यो चाहिँ हाम्रो केको लागि युज हुन्छ फ्रन्ट एन्डमा चाहिँ कसरी डिस्प्ले गराउने त्यसको बारेमा युज हुन्छ। यस्तो हाम्रो यो हाम्रो थ्योरी चाहिँ हाम्रो गुगलमा सर्च गरेपछि धेरै मिल्छ, त्यसैले म थ्योरी भन्दा नि यसलाई चाहिँ एउटा प्र्याक्टिकल एक्जाम्पलको रूपमा देखाउन चाहन्छु। अहिले चाहिँ मसँग के छ एउटा वेबसाइट छ, हेर्नुस् है यो वेबसाइट चाहिँ पुरै HTML मात्र युज भएको छ, यसमा अरु केही पनि युज भएको छैन। हामीले यसमा HTML मात्र युज गरेका छौं। सुरुमा चाहिँ हामीले एउटा होरिजन्टल लाइन युज गरेका छौं, त्यसपछि चाहिँ हामीले जोनेस वेब भनेर एउटा नाम लेखेका छौं, त्यसपछि वेब सकर भन्ने टेक्स्ट लेखेका छौं अनि हामीले फिगर अनि किङ भनेर यसरी दिएका छौं अनि लास्टमा चाहिँ हामीले एउटा म्याजिक भन्ने बटन युज गरेका छौं। अब हेर्नुस् यो चाहिँ पुरै HTML मात्र युज गरे यो कसरी यस्तो सिम्पल बनाउन त हामीले HTML सिकेको भए चाहिँ हामीलाई आउनु पर्छ सबैलाई, किनभने यसमा टेक्स्ट बाहेक अरु केही पनि छैन। अब यसलाई चाहिँ मैले स्टाइल गर्छु, हेर्नुस् स्टाइल गरेपछि यो चाहिँ कस्तो देखिन्छ, यो पुरै के हुन्छ यसको डिस्प्ले नै चेन्ज हुन्छ। अब चाहिँ मैले यसमा CSS एड गर्छु, हेर्नुस् है म चाहिँ यहाँ गएर यो CSS लाई मैले कमेन्ट आउट गरेको थिए, यसलाई चाहिँ म के गर्छु अनकमेन्ट गर्छु, मैले चाहिँ यसलाई सेभ गरे। अब चाहिँ यहाँ आएर अहिले हेर्नुस् हाम्रो वेबसाइट कस्तो देखिएको छ, यसमा चाहिँ हाम्रो HTML मात्र छ। जब म यसलाई रिफ्रेश गर्छु नि यसमा चाहिँ के हुन्छ CSS एड हुन्छ र पुरै वेबसाइट नै के हुन्छ चेन्ज हुन्छ। हाम्रो के भएको छ हेर्नुस् पुरै वेबसाइट चेन्ज भएको छ। अहिले हाम्रो के भएको छ पुरै वेब पेज जस्तो देखिएको छ। हाम्रो टेक्स्ट चाहिँ सेम छ, जे कुरा हामीले लेखेका थियौं नि HTML मा त्यो सेम छ। जोनेस वेब छ, त्यस्तै हाम्रो वेब सकर छ अनि हाम्रो विन भन्ने बटन छ, लास्टमा हाम्रो एउटा बटन थियो म्याजिक भन्ने त्यो बटन सेम छ अनि हाम्रो यहाँ किङ भन्ने वाला थियो नि जुन त्यसमा हेर्नुस् है हामीले अब हामीले यसमा के कुरा एड गरेका छौं हेर्नुस्। सबैभन्दा पहिला चाहिँ हामी CSS मा यसरी हामी कलर एड गर्न सक्छौं, ब्याकग्राउन्ड कलर, त्यस्तै हामी यसरी कन्टेनरहरु बनाउन सक्छौं अनि यसको चाहिँ स्याडो पनि दिन सक्छौं। त्यस्तै हामी बटनहरुलाई चाहिँ डिजाइन गर्न सक्छौं, बटनमा पनि ब्याकग्राउन्ड कलर हामीले यसमा रेड युज गरेका छौं। त्यस्तै तपाईले लेखेको कुरा टेक्स्टहरुलाई चाहिँ तपाईले सेन्टरमा राख्ने कि राइटमा राख्ने कि लेफ्टमा राख्ने कि त्यसको बारेमा हामी CSS मा जान्छौं। त्यस्तै CSS मा चाहिँ एनिमेसन कसरी गर्ने हेर्नुस् यो इमेज चाहिँ अगाडि पछाडी हाम्रो के भइराछ रोटेट भइराछ डिफरेन्ट एक्सिस मा, यसलाई भन्छ एनिमेसन। यो चाहिँ CSS मा एनिमेसन हो, यो चाहिँ हामी अगाडि पढ्ने छौं। हामी CSS मा एनिमेसन गर्न सक्छौं। त्यस्तै हामी CSS मा इमेज को साइज दिन सक्छौं। हेर्नुस् यो एउटा इमेज सानो छ ठूलो छ, यसरी हाम्रो के भएको छ इमेजको हामीले साइज दिन सकेका छौं। अनि हाम्रो टेक्स्टहरुको चाहिँ हामी के गर्छौं साइज दिन सक्छौं। जस्तै हामीले अघि चाहिँ हाम्रो हेर्ने भने चाहिँ हाम्रो जोनेस वेब भन्ने जुन थियो नि त्यो सानो थियो, वेब सकर भन्ने यति टेक्स्ट हाम्रो के थियो सानो थियो, यसरी हाम्रो के भएको छ यहाँ टेक्स्ट ठूलो भएको छ। त्यस्तै हामीले होभर गरेपछि जस्तै मैले यो कर्सरलाई चाहिँ यसको माथि लगे चाहिँ हाम्रो ब्याकग्राउन्ड कलर चेन्ज भइराछ, यसलाई होभर इफेक्ट भन्छ। हामी यसरी होभर पनि गर्न सक्छौं। यसरी हाम्रो डिफरेन्ट कुरा हुन्छ CSS मा। म चाहिँ यसलाई एकचोटी फेरि कमेन्ट आउट गर्छु है, यसलाई चाहिँ कमेन्ट आउट गरे Ctrl+S गरे। अब चाहिँ हामीले ब्राउजरमा आएर हेर्ने भने चाहिँ हेर्नुस् हाम्रो के भएको छ अहिले हाम्रो चाहिँ यो वेबसाइट सेम छ पहिलाको जस्तै छ किन हेर्नुस् वेबसाइट जोनेस वेब भन्ने छ, वेब सकर भन्ने छ, यो चाहिँ हाम्रो के भयो विथआउट CSS को। यहाँ हाम्रो के छ बटन छ तर हाम्रो CSS एड गरेको वेबसाइट हेर्नुस् कति डिफरेन्ट छ, पुरै लुक्स नै के भएको छ चेन्ज भएको छ। यो HTML ले के गर्छ भने चाहिँ के कुरा डिस्प्ले गराउने, हामीले टेक्स्टमा चाहिँ के डिस्प्ले गराउने त्यो चाहिँ हामीले HTML मा लेखिसकेका छौं। यो अब यसलाई चाहिँ कुन तरिकाले चाहिँ डिस्प्ले गराउने त्यसलाई चाहिँ के भन्छ CSS भन्छ। अब यसलाई तपाईले आफ्नै तरिकाले डिस्प्ले गराउन सकिन्छ। जस्तै मैले चाहिँ यसमा यसरी डिस्प्ले गराछु, तपाई चाहिँ आफ्नो अलग्गै डिजाइन बनाउन सक्नुहुन्छ। अब तपाईको जति पनि हाम्रो वेबसाइटहरु छन् नि हाम्रो के भन्छ ब्राउजरमा जति पनि हाम्रो वेबसाइट छन् इन्टरनेटमा त्यो सबै वेबसाइटमा हाम्रो CSS युज भएको नै हुन्छ। बिना CSS हाम्रो के हुन्छ वेबसाइट बन्दैन, किनभने तपाई HTML ले जति राम्रो टेक्स्ट लेखे पनि जति नै इम्पोर्टेन्ट कुरा युजरलाई चाहिँ बुझाउन खोजे पनि
तर यस्तो सिम्पल लुक्स छ भने चाहिँ कोही मान्छे के हुनुहुन्छ तपाईँको वेबसाइट भिजिटै गर्न हुन्न, किनभने चाहिँ यति सिम्पल लुक्समा कोही पनि भिजिट गर्दैन। तर तपाईँले चाहिँ त्यसलाई डाइनामिकल्ली हल्का वेबसाइटलाई चाहिँ राम्रो तरिकाले डिस्प्ले गराउनुभयो, एनिमेट गराउनुभयो, अनि कलरलाई चाहिँ राम्रोसँग युज गर्नुभयो भने चाहिँ हाम्रो के हुन्छ, सिएसएसले वेबसाइटलाई एकदमै राम्रो बनाउँछ, सिम्पल पेजलाई पनि। यसरी चाहिँ हामी सिएसएसको महत्त्व चाहिँ हाम्रो वेबसाइटमा कति हुन्छ त्यसको बारेमा बुझ्नुभयो होला सायद। हामी चाहिँ अब अगाडि सिएसएसको ट्युटोरियलमा चाहिँ पुरै ए टु जेड हामी सिएसएसलाई चाहिँ कसरी युज गर्ने त्यसको बारेमा जान्नेछु। यो भिडियोमा चाहिँ यति नै। थ्याङ्क यू।